भिक्षाट माग्ने बेला मात्रै लुसिक्क परेर आउने हो र लाजे मर्दो। बुवा नमस्कार। नमस्कार। ल हजुरको नाम चाहिँ? मेरो नाम साम छैन, बास्कोटा हो। नाम खुलाउनु पर्दैन, चिन्नु नि पर्दैन। यो खोला गन्दामा हालिहाले जसै गरून्, अब यो जानमा यो गर्न खोजेकै यो रिसाले मारे हुन्, रिसाले मारेर हामीलाई यस्तो गन्दामा पारिदिए, सबैलाई यहाँ बसेर गरेर खाए भने डा भयो। मान्छेले त भन्छन् त अहिले काठमाडौँको मेयर चाहिँ बालेन छ भन्ने चाहिँ इन्जिनियर हुन् यिनले गर्छन् है भन्छन् त। ल होला गर्ने अब नाकुँदै हाल्छन् गर्छन् कि आउँछन् कि के भन्छन् थाहा छैन मलाई। म चिन्दा चिन्दैन, म यस्ता अब कुरो म जान्दा जान्दैन, मलाई बिजोग भयो त्यति हो। फर्स्ट अफ अल चाहिँ बालेन सरले जे काम गर्नुभएको छ उहाँको चाहिँ ग्रेट काम हो, यसको लागि चाहिँ हामी सबैले उहाँलाई रेस्पेक्ट पनि गर्छौँ। हामी एउटा युथ भएर होइन, उहाँको काम चाहिँ ठुलो काम हो। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो साइड र अर्काको साइड नभनिकन दुवैतिर छिटो न छिटो निर्माण गरिदिनु होला, सकेसम्म छिटो माटो हटाइदिनु होला। अनि हाम्रो मेयरलाई चाहिँ के भन्न चाहन्छु त, आएर फिल्ड भिजिट गरिदिनुहोस् अथवा काम छिटो गरिदिनुहोस् भनेर आफै बसेर काम लगाउनुहोस्। भोट माग्ने बेलामा चाहिँ जतिखेर 24 घन्टा 5-5 सेकेन्डमा त्यो बजाउँदै आउने क्या, मलाई भोट हाल्नुहोस् मलाई भोट हाल्नुहोस्। अनि अहिले यत्रो यो यत्रो खन्यो यत्रो के गर्यो, अनि खोइ मेयरहरू हेर्न आएको त केही एकचोटि हेर्न आएको मैले थिएँ न, बालेन सर आउनु भएको छ न यो हाम्रो यताको मेयर छ आउनु भएको छ। यो खोला खोल्नु राम्रो होइन र बुवा? यो क्या खोलो र यो खोलो भने गन्दा कसै बस्छ यही यो बिजो यहाँ बाटो यस्तो गति चाहिँ गर्ने कसले बुवा? हामीले सुनेअनुसार अथवा यहाँ अहिलेको भिजन अनुसार यताबाट ढल हाल्ने रे, पारीबाट पनि ढल हाल्ने रे, अनि बिचमा चाहिँ पानी जति छ बग्छ ढलमाथि बाटो बनाउने भन्छन्। गर्दा के गर्दा गर्दा नि जाने कार्यहरू कारिन्दाहरू गर्ने मिसिपालुहरू के गर्छन् होइन, तर बिचल्ली बनाए यो अहिलेकै बिचल्ली भइसक्यो हामीलाई कहिले गर्नु खोइ। बिचल्ली भएन मान्छे, बाटो त न केही छ, यहाँ कता हिँड्ने काँडा हिँड्ने यसो भत्काएर छोड्ने, अहिले यो बर्खामा भत्काउनु नहुने, भत्काउनु पर्छ त दुई तर सल्लाह कहिले कसरी गरौँ त, काँडा कसरी भत्काउँ, यो केही गरौँ भनेर सरसल्लाह दुई पनिको अब जीवनी बसेर होइन हुन्छ नि मेयर मेयर हुँदा हुन् सल्लाह गरे भए हुन्छ नि, यो एक्कासी आएर भत्काइदियो यस्तो बिचरी हामीलाई रुनु कि हानु अब यहाँ। मैले त कोही आएको देखेको छुइनँ, उहाँहरूको अब एरिया हो नि त, उहाँहरू त पैसा खाने बेला मात्रै आउने हो र पैसा उठाउने भोट माग्ने बेला मात्रै आउने हो र। रमा श्रेष्ठ अनि बोनी भयो त आज? आज बोनी दुःख सुख गरियो है, भनेपछि त्यस्तो पहिलेको जस्तो व्यापार छैन? छैन, दिनभरिमा बोनी छ, जसो तसो बोनी चाहिँ गरियो त्यति हो। बाटो यस्तो छ, हिँड्ने बाटो छैन, कस्टमर आए पनि बाटोको भयो, मुख्य समस्या बाटोको हो। अहिले केही गरी विकास भएन भने यस्तो द्रुत गतिमा काम भएन भने हिउँदमा बाटो र गन्धको समस्या हुन्छ, गन्धको समस्या, यहाँ बस्ने कामै छैन, त्यसपछि त व्यापारै छैन। हजुर, अहिले समस्या भनेको यही बाटो, यो माटो छिट्टो सोरिदियो भने, बाटो अलि राम्रो गरिदियो भने त्यहीमै खुसी छु हामी। मैले गनाएर यहाँ खपिसक्नु हुँदैन, यो पानी छैन यहाँ, यो पानी त ढलो जम्मै त्यो अहिले परिवार त्यति पानी आयो, यत्रो यत्रो पानी देखियो, यत्रो यत्रो खेलिखेली गर्छ न, तिमीलाई बजार गर्थे यहाँ, त्यो बाली पानी परिवार मात्रै भएर आउने हो। हाम्रो बुवाले त पहिले यो छोप्नुभन्दा अगाडि पनि थाहा छ होला तपाईँलाई, अलिअलि थियो भएको, अब थाहा भएको के भएर क्या काम लगाएर यस्तै हो, थाहा त थियो त। अब विकास गर्नु पर्यो, के गर्नुपर्छ बुवा भन्नुहोस् त? अब खोइ के गर्छन्, अब हामी जान्दैनौँ, उनीहरू अब जान्ने भलाजी भएर बनाइदिन्छ, के गर्दैन गर्दैनन् नि, यस्तै दुःख कटाएर रुवाएर छोड्छन् कि बनाएर छोड्छन् उनी जानु होइन, अब गर्नु के त, मैले भन्दै छ के पनि जाइन होइन, छ त हामीले भनेर एउटा भएर कसले सुन्छ है, यो गर्नुपर्ने काम गरे होइन, छोड्नु भएन कि बिजुको भने यहाँ कति मान्छे रोइछन् यहाँ, यो बाटो जानेपछि कहाँबाट मान्छे आउँदैन, के व्यापार हुनु बाटो राम्रो बनाउनु पर्यो, अब त्यहाँ क्या भ्याकुताले किन्दैन नि, मान्छे आउनु सक्दैन, अनि भयो काम अनि पनि अब आशा गर्न सकिन्छ कि बुवा, कतिपय राजनीतिक दलहरूले गर्न सकेनन् भन्छन्, ठुल्ठुला नेताहरू 46 सालपछि बहुदलीय प्रजातन्त्र भने ल्याए, प्रजातन्त्र पुनर्स्थापना भने, पटक पटक तिनै अनुहारहरू चाहिँ 7-8 चोटि प्रधानमन्त्री भए होइन, तर विकास यस्तै हो जनताले गर्छन् कि भन्छन् त युवा, के गर्छन् आशा छैन? छैन छैन, म त आशै ला, म त यो भरिरहेको छैन, यो देश कसले बनाउँछ त दिक्क लाग्छ, कसले बनाउनु कसले भन्नु, भ्याकुताले बनाउँछ खोलो जान्छ, छिमेकी देश भारत चन्द्रमा पुगिसक्यो, पुगिसक्यो पुग्यो त नि, गर्ने गर्छ, बुद्धिमान त गए धनमा कार्य गरे, नेपालमा के बस्छ भने गाई काटेर खानुहुन्छ हुँदैन भने मात्रै थियो, अरू कुरा केही पनि होइन, न हाम्रो धन न बुद्धि न शक्ति के गरेर हान्नु हैकम, अब हामीले गरेर भने चाहिँ गरेर गरिन्छ, हामीले न धन भ्याउँछ न बुद्धिले भ्याउँछ, अब यहाँ न बलले भ्याउँछ, अनि हामीले गरेर गर्छौँ। के सुझाव दिनुहुन्छ त बुवा, यो जुन अहिले नेतृत्व तह पदमा बसेका मान्छेहरूलाई बनाउनुपर्छ भन्ने सुझाव त, अनि अर्को के भन्दैन मैले,
होइन मैले अर्कै भन्न बनाउनु पर्छ किन भन्नु गाई बनाउनु पर्यो मेरो लक्ष्मी हड्का बनाउनेले तल जमिन हेरेनन् बनाएनन् समय होला भने कतिपय झुके होलान् कतिपय झुके होलान् कतिपयले मिचे होलान् अब यहाँ दुवैको गल्ती छ हेर्नुहोस् मैले भन्दाखेरि अब मेरो दुआना किनेर तिन आना चार आना बनाउनेले पनि हिजो धातेका थिए आज गल्ती भयो यो गल्ती भोग्नु पर्यो अनि फेरि अब त्यो त्यही नगरपालिकामा त्यही नगरपालिकाका जुगाहरू जुगाहरू भन्नु पर्यो हो कहाँ पहिला पास हुँदैन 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 भनेर भन्छन् अनि यति दिन्छु नि त भनेपछि पैसाको साटकाटमा गरेर यो गर्ने गराउने दुवै उस्तै के लाने अब यो त खोलाको बाटो त बाह्र वर्षसम्म खोलाले लिन्छ लिन्छ खोला निकाल्नु ठिक छ खोलो खोलो आफ्नो ठाउँमा बग्नु पाउनु पर्छ छलाक बिस हजारमा यो ठाउँ किनेको अब मात्रै छलाक बिस हजार मात्रै हामीले छलाक बिस हजारमा किनेको ठाउँ कति वर्ष भयो किन्नु भएको किनेको छ वर्ष भयो अब अहिले सामान हालेको त कहाँ जाने के गर्ने हामीलाई त्यो अर्कै छ के कुरो अब यो बालेनशाला यसरी खोलिदिनु त भयो अरू सबैलाई त राम्रो भयो होला होइन तर हाम्रो लागि चाहिँ नराम्रो छ किनभने हामी अब चाडबाड आउने बेलामा जसरी खाने कसरी लाउने कसरी हिँड्ने छोराछोरी पढाउने हाम्रो छुट्टै पीडा छ नि त हो घरवालाले त मिच्नु भयो होला जमिन मिच्नु भयो होला उहाँलाई ओरासन आयो होला उहाँहरूको त केही भएन हाम्रो चाहिँ भयो नि त हामी त दोस्रो पक्ष को भन्दा त हामी पीडित भयो अब दसैँको टाइम भयो ब्याङ्कको लोन लिएको छ हामीले छोराछोरी पढाउनु पर्ने छ हाम्रो धेरै समस्या छ यस्तो समस्या कसैलाई पनि नपरोस् उहाँले गरेको काम त राम्रो छ तर यो काम चाहिँ छिटै पारिस पारिदिनु पर्यो यही तलदेखिको माथिसम्म हेर्दाखेरि 500 चाहिँ पसल विस्थापित भएछन् किनभने बिचरा कोही भाइहरूको भर्खर बाउ मरेको थियो हजुरहरू चाहिँ अल्लारे भाइहरू छन् उहाँहरूको अपरेसन गरेको थियो भर्खर 18 लाख 19 लाख पसल किनेको थियो उनीहरूले किस्ता कसरी हाल्ने त हो किन भन्नु त अब उनीहरूलाई कति गाह्रो छ भित्रभित्रै मान्छे मरेर आफू बिमारी भएर मर्ने त होइन उनीहरू त यो पसलको टेन्सनले धेरैजना मर्ने भइसक्यो क्या बाध्यता भइसक्यो आशा गरौँ जुन मिलन चोकदेखि आरम्भ चोकसम्मको जुन भागमा चाहिँ बुढा नीलकण्ठ नगरपालिकातर्फ तपाईँको पसलतर्फ बाटो अलरेडी छ त्यसलाई चाहिँ राम्रो बनाउनु पर्यो हिलो बनाउनु भएन होइन बाटो राम्रो हो नि व्यापार पर्यो हजुर अब कति के छ होइन उहाँले यो माडडन्डा हेरेर त काम गर्नुभएको छ त्यसै हचुवा त गर्ने पहिला पहिलाको नेताहरूले नि गरिजानुहुन्थ्यो अरू नेताको पावर पुगेन बालेन्साको पावर पुग्यो उहाँले गर्नुभयो उहाँको लागि धेरै धन्यवाद छ तर यो बाटो चाहिँ राम्रो हुनु पर्यो जसरी पनि हामी त अब घाटैमा गइगयौँ हाम्रोमा यहाँ असन इन्द्रचोकको जस्तो मान्छे हुन्थे एक पाउ टमाटर किन्न पनि माथि टुप्पेदेखिको गोकर्णदेखिको मान्छे आउनुहुन्थ्यो कि अनि भिडाभिड हुन्थ्यो आज देख्नुहुन्थ्यो भोलि आएर किन्नुहुन्थ्यो हाम्रो भनेको यो कुनै ठुलो ठाउँ होइन गाउँले बजार हो थोरै नाफा खाने थोरै व्यापार हुने मान्छेको एकदम भिडाभिड हुन्थ्यो अहिले अब छैन हामीले 6 दिन भयो बहिनी नगरेको अहिले त एकजना बहिनी बस्नुभएको आज समग्र जसरी खोला निकाल्नु चाहिँ ठिक थियो कि थिएन अब खोला निकाल्नु खोलै नै हो भने त ठिक थियो सर एक किसिमले हेर्ने हो भने होइन उहाँले अहिले यो खोला खोलिदिनु भएर को पानी आएर खोलो रहेछ भनेर कलाङ्गीको मान्छे आउनु भएको छ साँखुको मान्छे आउनु भएको छ होइन गोकर्णको मान्छे आउनु भएको छ हेर्नलाई अब हिउँदा भयो भने त यहाँ त केही खोलो नै हुँदैन एकमुटी पानी हुँदैन कहाँबाट खोलो हुन्छ र हुँदैन नि त अहिले खोल्नु त ठिक छ अब यो बनियोस् होइन हजुर राम्रो बन्नु पर्यो म एकजना खुसी भएर अरू रुनु भएको थियो भने अरू सबैजना खुसी हुनुहोस् न होइन हामी एकजनाले गर्दा किन सबैलाई रुवाउने राम्रो हुनु पर्यो आहा भन्नु अर्कोचोटि पनि चुनाव आउँदा बालेन्सालाई नै सबैले राम्रो मान्छे भनेर अगाडि बढ्दैन यति नै प्रशंसा सबैको आओस् गुनासो उहाँमाथि नहोस् धन्यवाद धन्यवाद व्यापार त कहाँबाट हुनु रहेछ त यो हिलो गाजो मान्छे आउन सकिँदैन खोला निकाल्नु ठिक हो पहिलादेखि नै निकाल्दै हो जनतालाई दुःख हुँदैन थियो पहिला गल्ती गर्नेले गरे अहिले सुधार गर्नेले गर्दाखेरि अरूलाई असर पर्यो त्यति नै हो धन्यवाद मेरो म छिन्द्रा सुवेदी ठ्याक्क हाम्रो अहिले हामीले सब्जी पनि व्यापार गर्ने गरेको थियो ठ्याक्क अब हाम्रो 1-2 weeks जति भइसक्यो हामीले व्यापार पनि गरेको छैन त्यसैले हो हाम्रो खाने यो पसल चल्दैन मिल्ने त भने हामीले खाने त्यसरी नै हो अनि मान्छे हिँड्ने भयो आउने जाउने भयो गाडी बाइक कहिले अब मान्छेले इमर्जेन्सी हुन्छ त्यति बेलामा हस्पिटल लानु पऱ्यो भने चाहिँ बाटो छैन यस्तो छ बाटो यस्तो स्थितिले मान्छेलाई गाह्रो पर्छ नि त अब कहिले इमर्जेन्सी केसमा हस्पिटल लानुपर्छ सपोज मलाई नै लानु पऱ्यो भने गाडी नै आउँदैन ट्याक्सी पनि आउँदैन केही नै आउँदैन कसरी लाने त मान्छेले त्यस्तो के होला त्यस्तो हिसाबमा चाहिँ हामी आशा गरौँ यो सम्बन्धित स्थानीय सरकारले चाँडोभन्दा चाँडो होइन एउटा विकासको काम विशेष गरी बाटो क्लियर गरिदियो भने पनि राम्रो हुने बाटो क्लियर गरेर दुवैतिर हिँड्ने बनाइदियो भने उसले गरेको काम एकदम राम्रो हो राम्रो पनि छ त्यसमाथि यही बाटोको मात्रै प्रब्लम भयो
अनि मान्छेले अब व्यापारीहरूलाई यसो हेर्नु न, पसल भयो खोलेछ, बिहानदेखि खोलेछ, एक व्यापार भएको छैन, बोनी लागेको छैन, कपडा पसलमा भयो, अब आफ्नै पसलमा हेर्नु चुरोट खाने, यो किराना मात्र चुरोट खाने भन्दा अर्को यहाँ आउँदैन, केही लाँदैनन्। अनि अब हामीले पहिला सब्जी गर्ने गरेको थियो, हिलोले गर्दा यो गर्दा मान्छे आउँदैनन्, त्यो व्यापार गर्न पाएको छैन, त्यही भएर व्यापार गर्नेहरूलाई धेरै नोक्सान भएको छ। अनि ऊ बालेन सरले चाहिँ अब सकेसम्म छिटो छिटो काम गरिदिनु भयो, मिलाइदिनु भयो भने त भइ नै हाल्छ। ठ्याक्क हाम्रो अहिले हामीले सब्जी पनि व्यापार गर्ने गराएको थियो, ठ्याक्क अब हाम्रो एक टु विक जति भइसक्यो हामीले व्यापार पनि गरेको छैन, त्यसैले हो हाम्रो खाने यो पसल चल्दैन, मिल्ने त भने हामीले खाने त्यसरी नै हो। अनि मान्छे हिँड्ने भयो, आउने जाउने भयो, गाडी बाइक कहिले अब मान्छेले इमर्जेन्सी हुन्छ त्यति बेलामा हस्पिटल लानु पऱ्यो भने चाहिँ बाटो छैन, यस्तो छ बाटो, यस्तो स्थितिले मान्छेलाई गाह्रो पर्छ नि त। अब कहिलेकाहीँ इमर्जेन्सी केसमा हस्पिटल लानुपर्छ, सपोज मलाई नै लानु पऱ्यो भने गाडी नै आउँदैन, ट्याक्सी पनि आउँदैन, केही नै आउँदैन, कसरी लाने त मान्छेले त्यस्तो के होला त्यस्तो हिसाबमा चाहिँ हामी आशा गरौँ यो सम्बन्धित स्थानीय सरकारले चाँडोभन्दा चाँडो होइन एउटा विकासको काम विशेष गरी बाटो क्लियर गरिदियो भने पनि राम्रो हो, बाटो क्लियर गरेर दुवैतिर हिँड्ने बनाइदियो भने उसले गरेको काम एकदम राम्रो हो, राम्रो पनि छ। त्यसमाथि यही बाटोको मात्रै प्रब्लम भयो। अनि मान्छेले अब व्यापारीहरूलाई यसो हेर्नु न, पसल भयो खोलेछ, बिहानदेखि खोलेछ, एक व्यापार भएको छैन, बोनी लागेको छैन, कपडा पसलमा भयो, अब आफ्नै पसलमा हेर्नु चुरोट खाने, यो किराना मात्र चुरोट खाने भन्दा अर्को यहाँ आउँदैन, केही लाँदैनन्। अनि अब हामीले पहिला सब्जी गर्ने गरेको थियो, हिलोले गर्दा यो गर्दा मान्छे आउँदैनन्, त्यो व्यापार गर्न पाएको छैन, त्यही भएर व्यापार गर्नेहरूलाई धेरै नोक्सान भएको छ। अनि ऊ बालेन सरले चाहिँ अब सकेसम्म छिटो छिटो काम गरिदिनु भयो, मिलाइदिनु भयो भने त भइ नै हाल्छ। अर्को यो जुन बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराई हुनुहुन्छ, लगायत मेयर पनि हुनुहुन्छ, उहाँहरूले पनि चासो दिनु पर्यो। उहाँहरूले त एकदम चासो दिनु पर्यो, किन भन्दाखेरि अब मेरो साइड चाहिँ बुढा नीलकण्ठमै पर्ने भयो, उता चाहिँ बालेन सरको साइड पर्ने भयो। मेरो आङमिन्दु शेर्पा हजुर यतै बस्नुहुन्छ, मेरो सानो छोरीहरू नानीहरूले पढाउनु म यहाँ नजिकै रहन्छु। कति वर्षदेखि देख्दै हुनुहुन्छ कपन तपाईँले? यो कपान भनेको मैले अब योभन्दा 50-51 वर्षतिर पनि म यतैतिर आएर बस्थेँ, म सानो भन्दा नि अब 20-21 वर्षतिर हुँदाखेरि पनि होइन, तर यस्तो खोलाहरू चाहिँ देखेको साल 50-51 साल त्यतिखेर चाहिँ आएर बस्थेँ, यो खोलाहरू देखेको थिइनँ, त्योभन्दा अघि नै दबेको रहेछ होइन। तर यो के अरे हेर्नु, अहिले यो खोला त बाहिर निकाल्नु भयो, यो खोला बाहिर निकाल्दाखेरि यो ढल पनि सबै यहाँ मिसिएको देखियो होइन, यो डललाई चाहिँ अब व्यवस्थित भएर चाहिँ अरू ठाउँमा बग्ने हो कि खोलाइसँग बग्ने हो भने चाहिँ यसको उचित देखेन होइन, यो खोला बग्यो भने त त्यो पानीभन्दा ढल धेरै हुन्छ, ढल धेरै हुन्छ, त्यो भएर डललाई छुट्टै र खोला छुट्टै हो भने चाहिँ यो चाहिँ सही कुरो हो, यो चाहिँ सही, यो भालेन सालाई हामीले बधाइदिनुपर्छ यसको लागि चाहिँ। र वारिपारि कुनैले अब योभन्दा पहिला के अरे अब आफ्ना कित्ता मिचेर बनाएको घरहरू त उनीहरूले गल्ती गरे, अहिलेसम्म जति उपभोग गरे त्यतिसम्म उनीहरू खुसी साथ उनीहरूले मानेर उनीहरूले चाहिँ के अरे घरलाई काट्नु पऱ्यो, काट्नुपर्छ, हटाउनु पऱ्यो, हटाउनु पर्छ, त्यो चाहिँ सही मान्नुपर्छ कि, खोलाको जग्गा खोलाइमा हुनु, खोलाको जग्गा खोलाइमा। अनि यसरी अब रोड चाहिँ आउनु पऱ्यो नि त, यो छिटो बनाउनु पऱ्यो, हाम्रो भालेन अब भालेन साले राम्रै गरेको तर कुनैले नराम्रो बनेको छ। मेरो पहिलेदेखि अब कति लाख कति करोडतिर चाहिँ घर बनाएको छु, यसमा मलाई ऋण पाऱ्यो, मैले अब के अरे यति चाहिँ के अरे मलाई नोक्सान पाऱ्यो, त्यसो भन्नु मिल्दैन। उसले त फाइदा खाइरहेको छ, घर बनाउनेहरूले त फाइदा खाइरहेको छ नि त, अहिले त घर भाडामा दिएको छ, घर भाडामा दिएको छ होइन, घर भाडामा दिएको छ, अनि उनीहरूले के अरे विभिन्न उसबाट फाइदा खाइरहेको छ, त्यो चाहिँ उनीहरूले तत्कालै के अरे उनीहरूले कन्जुसै नमानिकन के अरे घरहरू अहिले अब यो खोलाको डिलमा बनेको टाराहरूले त हटाउनले केही ऊ भने सरकारी मापदण्ड अनुसार ठाउँ छोड्नु पऱ्यो र के अरे नक्कली सुकुम्बासीहरू तिनीहरूले अनिवार्य आफै निस्किनु पऱ्यो, के अरे कुनैले कारवाही गर्नु नपरिकन आफै निस्किनु पऱ्यो, पहिले नै निस्किनु पऱ्यो, मेरा सँगसँगै त्यो भन्दाखेरि धेर भन्नु पनि जानिँदैन पनि शेर्पाको छोरो हो त्यही हो। धन्यवाद धन्यवाद। मेरो घनश्याम केसी, पसल यही हो तपाईँको, कस्तो छ व्यापारको अवस्था भन्नुहोस् त? व्यापारको अवस्था त अब अझै खोलेको दिनदेखि अहिलेसम्म पैसा कस्तो हुन्छ देख्न पाएको छैन। ए यो खोला खनेदेखि व्यापार भने जस्तो छैन? अब यो खोला खनिसकेपछि गर्नुपर्छ के छ? यसलाई जे प्रयोजनको लागि खोला खन्यो नि, प्रयोजन पुरा भयो कि भएन, अब खोलाको इन्डिङ पोइन्ट यति हो कि के हो यो पनि बुझिएन होइन, त्यहाँदेखि अगाडि चलेन, स्पष्ट भएन। अब इन्डिङ पोइन्ट यति थियो भने मुहानिया भेटिँदैन, यो किन खोलियो, यो खोलेर दुर्दशा मात्रै भयो, अब यो त सबै त्यहाँ त ढलहरू गएको छ, सबै वारिपारिको ढलहरू छ होइन, अब यो दुर्गन्ध त्यत्तिकै फैलिएको छ, अब रुगाखुकी वर्षा महिना रुगाखुकी ज्वरो होइन, अब टाउको यो सबै हुने, अब डेङ्गु सेङ्गु हुने, के हुने, आइफ्लू, यी सबै रोगको प्रकोप हुने बेला पनि यही हो।
अब त्यसको पनि अब महामारी फैलिने एउटा सम्भावना, दोस्रो कुरो अब बर्सात पनि भइरहेछ, अब काम गर्नु पनि अब त्यति नपाएको हो कि के हो त्यो हामीलाई थाहा भएन होइन। अब मुख्य कुरा एउटा दुईवटा फेज हुन्छ सर यसमा चाहिँ, एउटा चाहिँ सवाल के हो भने खोला खोल्नु ठिक थिएन भन्ने एउटा सवाल भयो। खोला खोल्न त ठिक हो किनभने यो प्राकृतिक कुरोलाई रोक्नलाई रोक्न मिल्दैन, ठिक हो। अब अर्को सवाल भनेको चाहिँ विकासको कुरा भयो। अब अर्को सवालको हकमा चाहिँ यो छ नि, व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नु पर्यो, ठिक हो होइन। जनताको यहाँ कतिपयको अब चाडबाडको समय पनि छ, पारिपट्टिको स्थिति त्यो छ, तपाईँहरूको त बाटो छ यहाँ। अब त्यहाँबाट मान्छे हिँड्दै गयो भने त्यहाँ पर हेर्नु त मान्छे खस्यो भने के हुन्छ त? अब यहाँ त सबै धेरै जसो स्कुलको बालबच्चाहरू छ, बुढाबुढीहरू छ, वृद्ध वृद्धहरू यहाँ धेरै मान्छेहरू त्यो छ, अनि अब व्यवसाय गर्ने मान्छेहरू, अब मान्छेको अलिकति यहाँ फ्लो हुने ठाउँ हो क्या, अलिक चाप अलिक बढी हुने ठाउँ, व्यावसायिक ठाउँ हो नि त पहिला। अहिले अब यो जुन यो खोलियो, खनी हो, उत्खनन गरियो, यो खनिसके पछाडिको अवस्थामा मान्छे कम भन्दा पनि सबै यो एरियाको मान्छेहरूलाई त जसरी पनि हिँड्नु पऱ्यो क्या, स्कुल बच्चा पुर्याउनै पऱ्यो, बच्चा लिएरै आउनु पऱ्यो, बिरामी कोही भयो भने त्यसलाई लिएरै जानु पऱ्यो, काँधमा हालेर हुन्छ कसरी हुन्छ बोकेर लिएरै जानु पऱ्यो, अब तरकारी किन्नु पऱ्यो, के गर्नु पऱ्यो, अब त्यसको लागि त अनिवार्य हो नि त यो यहाँको समाजलाई यहाँ बसिरहेको छ। अब अन्त्यमा चाहिँ सम्बन्धित निकाय बालेन शाहदेखि मिठाराम अधिकारीलाई के भन्नु, अथवा गगन थापै भनौँ, यहाँका सांसदहरू अथवा केन्द्रीय सरकार प्रचण्ड समय भनौँ न, उहाँहरूको नि भूमिका हो नि त। अब यो यस्तो स्थानीय विकासको कुराहरू अब यो स्थानीय त अन्तर्गतको होला होइन, सङ्घीयले पनि त वास्तवमा यो बिग प्रोजेक्टमा त पैसा हाल्न सक्यो नि। अब स्थानीय विकासको कुराहरूमा स्थानीय तहको पहिलो कुरो उनीहरूको समन्वय हुनु पऱ्यो, वरिपरि नगर महानगर दुइटैको समन्वय पहिलो कुरो त्यो जरुरी छ, त्यस पछाडि गएर अब प्रदेश, अब त्यस पछाडि प्रदेशको कुरो, उनीहरूले समन्वय भइसकेपछि उसले के गर्न सक्छ उसले त्यो गर्नु पऱ्यो, त्यस पछाडि प्रदेशले पनि सक्दैन हुन सक्दैन भने केन्द्र सरकारले पनि अब यहाँ व्यवस्थित गर्नु पऱ्यो नि त, विकास सबैको लागि हो। फलानु तिलानु नै बालेन शाहले थाल्यो, ठिकलास ठिक बनायो, अहिले चाहिँ प्रकृतिले ठिक गर्यो है, जनताले डुबायो, के अरे जनतालाई डुबायो बालेनले गर्दा त हो नि भनेर मिठारामले काखी बजाउन पाएन, त्यो मिल्दैन किन बालेनले गरेको कुरोलाई, बालेनले नराम्रो काम गरेका छैन नि त, कसैले त्यो यो अब सार्वजनिक चिज भनौँ न, सार्वजनिक सम्पत्ति, देशको सम्पत्तिलाई कसैले दोहन गरिरहेछ भने त्यो चिजलाई ओपन गरेर, अब खोलैमाथि बनेका घरहरू टहराहरू त देखियो नि त, हामीले प्रश्न देख्यो नि त मुनिबाट खोलो रहेछ भन्ने कुरो पनि अहिले प्रश्न बुझ्यौँ नि त, पहिला त हामीले यहाँ पहिला यो छोपिँदा हुँदैको अवस्थामा त मुनिबाट खोलो छ कि सुनखानी छ कि अथवा केही छैन कि केही थिएन कि त्यो त थाहा भएन नि, पहिला त यो सम्म थियो, अहिले भइसकेपछि त यो खोलै रहेछ, खोलो अथवा खरे केही रहेछ त्यो त देखियो अहिले, यसले अब पुरिरहेछ होइन, बाढीले आज घर घरमा पनि पस्या होला, सातालीतिर यता यो चोकभन्दा तलतिर सबै हानि नोक्सानी गरिरहेको होला, अनि यो खोलै रहेछ भन्ने कुरो देखिए पछाडि अब यसलाई कहाँसम्म जाने हो, यसको मुहान कहाँ हो, मुहानसम्म उत्खनन हुनु पऱ्यो कि यसलाई पहिलाकै जस्तै कलवट बनाएर लाने हो कि के गर्नु पऱ्यो, यो दुर्गन्ध फैलाउनु भएन कि यो मुहानसँग पहिलो कुरो जानै पऱ्यो, र मुहानसँग जाँदै गर्दा हुँदै तलबाट यसको व्यवस्थापन तुरन्त गर्दै आउनु पऱ्यो, कुन निकायले गर्नुपर्ने हो, या अब सहरी विकासले गर्नुपर्ने हो त्यसले गरे पनि हुन्छ, कसको क्षेत्रभित्र पऱ्यो, अब स्थानीयले गर्नुपर्ने हो भने स्थानीय निकायले गर्नु पऱ्यो, अब यता नगरले गर्ने हो भने नगरले गर्नु पऱ्यो, महानगरले गर्ने हो भने महानगरले गर्नु पऱ्यो, सङ्घले गर्ने हो भने सङ्घले गर्नु पऱ्यो, प्रदेशले गर्ने हो भने प्रदेशले गर्नु पऱ्यो, होइन यो कोही पनि मेरो दायित्व छैन, यो उसले यसो गर्यो यसले उसो गर्यो भनेर त्यो होइन, बालेनले गर्नु खोजेको कुरो प्रकृतिलाई जस्तो छ स्वचालित रूपमा प्रकृतिलाई प्रकृतिकै हिसाबले जान दिनुपर्छ, प्राकृतिक कुरोलाई नियम त्यो प्राकृतिक नियमलाई मिच्नु हुँदैन, प्रकृतिलाई मिच्नु हुँदैन भन्ने कुरो न हो बालेनको, बालेनको भिजन सबै कुरो यो राम्रो हो यो नराम्रो भन्ने कुरो छैन, तर यहाँको व्यवस्थापन चाँडोभन्दा चाँडो हुनु पऱ्यो। धन्यवाद सर, धन्यवाद।